म यतिखेर पुर्चौडी नगरपालिकामा आइपुगेको छु। करिब 11 बज्न लागेको छ अहिले। यो सबै कार्यकक्षहरू कर्मचारी विहीन नै छन्। एकजना योजना फाँटमा एकजना कर्मचारी आउनुभएको छ, जयबहादुर बोहरा भर्खरै, र उहाँ बाहेक यहाँको प्रशासकीय अधिकारीदेखि लिएर जनप्रतिनिधिहरू पनि यतिखेरसम्म कोही आएको अवस्था देखिँदैन। पुरचौडी बैतडीकै धेरै जनसङ्ख्या र विकट भूगोल भएको नगरपालिका हो, तर यहाँका बासिन्दाले सरकारी सेवा सुविधा अपेक्षा गरे अनुसार पाउन सकेका छैनन्। निकै लामो बाटो हिँडेर नगरपालिका पुग्ने स्थानीय कर्मचारीको व्यवहारले हैरान हुने गर्दछन्। पुरचौडीका अधिकांश कर्मचारी कार्यालय समयमा आइ नपुग्ने र आए पनि घाम तापेर बस्ने गर्छन्। केही समयअघि सदरमुकामबाट 100 किलोमिटरको दूरी पार गर्दै पुरचौडी नगरपालिका पुग्दा नायब सुब्बा जयबहादुर बोहरा बाहेक कोही कर्मचारी भेटिएनन्। एक दिनपछि पुनः नगरपालिकाको कार्यालय पुग्दा पनि उस्तै अवस्था देखियो। लगतै इलाका प्रशासन कार्यालयले छड्के गर्दा समेत कार्यालयमा 90% कर्मचारी अनुपस्थित भेटिए। अनुगमनमा नगरपालिकाका लेखापाल प्रेमराज अवस्थी लगायत 3 कर्मचारी नदेखिएपछि स्पष्टीकरण लगायतका कारवाही प्रक्रिया अघि बढाउने निर्णय इलाका प्रशासनले गरेको छ। पुरचौडी नगरपालिकाको सेवा प्रवाह सम्बन्धमा आज बिहान सेवा कार्यालयबाट गुनासो आएकोले यस कार्यालयबाट कर्मचारीहरूको छटकी हाजिरी निरीक्षण गरियो। सो हाजिरी निरीक्षण गर्दा जम्मा 23 कर्मचारी अनुपस्थित भएको देखियो। अब यिनीहरूलाई निजामती सेवा केन्द्र निमाली बमोजिम कारवाहीको लागि हामी स्पष्टीकरण सोध्ने, अनि स्पष्टीकरण चित्त बुझ्दो भएन भने अनि यसलाई हामी चाहिँ सम्बन्धित निकायमा कारवाहीको लागि सिफारिस गरेर पठाउनेछौँ। कार्यालयको तथ्याङ्कमा प्रमुख प्रशासकीय अधिकृत कमल उपाध्याय 1 विदा समेत नजनाई अनुपस्थित रहेको देखिएको छ। साथै अन्य कर्मचारीले पनि 3 महिनादेखि नै हाजिरी नै नगरेको भेटिएको छ। नगरपालिकाका अधिकांश कर्मचारी महिनामा केही दिन मात्रै उपस्थित हुने गरेका कारण धेरै यस्तो समस्या बेहोर्नु परेको पुरचौडीका बासिन्दाको गुनासो छ।